साथीहरु तपाईले AutoCAD मा ब्लकको युज गर्नु नै भएको होला। ब्लकलाई चाहिँ हामी हाम्रो काम छिटो होस् भनेर युज गर्ने गर्छौं र त्यसलाई बनाउने पनि गर्छौं। र तपाईलाई थाहा नै होला हामीले एउटा ड्रइङमा बनाएको ब्लकलाई अर्को ड्रइङमा इजिली युज गर्न सक्दैनौं भनेर। आजको भिडियोमा म तपाईलाई सबै ड्रइङमा युज हुने गरी कसरी ब्लक बनाउन सकिन्छ भन्ने कुरा सिकाउने छु। र साथीहरु सबै ड्रइङमा युज हुने गरी ब्लक बनाउनको लागि हामीले AutoCAD मा राइट ब्लक भन्ने टुल्स युज गर्नुपर्ने हुन्छ। र आजको भिडियोमा म तपाईलाई AutoCAD मा राइट ब्लकलाई कसरी युज गर्ने र यसले हामीलाई कसरी हेल्प गर्छ भन्ने कुरा सिकाउने छु। सो भिडियोलाई पुरा हेर्नु होला र भिडियो मन परेमा लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। हेलो र नमस्ते, तपाई हेर्दै हुनुहुन्छ सिभिल सोलुसन नेपाल। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुन्छ मैले आफ्नो पीसी को स्क्रिन शेयर गरिसकेको छु र मैले चाहिँ यहाँ AutoCAD खोलेर पनि राखिसकेको छु। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मैले यहाँ केही ड्रइङहरु ओपन गरेको छु र जुन ड्रइङमा चाहिँ मैले थुप्रै ब्लकहरु पनि युज गरेको छु। हेर्न सक्नुहुन्छ यहाँ डोरहरु पनि छन् र अरु ब्लकहरु पनि मैले यो ड्रइङ भित्र बनाएर राखेको छु। जस्तै हेर्न सक्नुहुन्छ म आई इन्टर गर्छु र यहाँ इन्सर्टमा हेर्न सक्नुहुन्छ यहाँ थुप्रै ब्लकहरु रहेका छन्। जस्तै यहाँ विन्डोको ब्लक निकाल्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँ विन्डोको ब्लक पनि रहेको छ। र साथीहरु यो ब्लक कसरी बनाउने भनेर मैले पुरानो भिडियोमा एउटा भनिसकेको छु। तपाई त्यो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ यदि तपाईलाई चाहिँ ब्लक बनाउन आउँदैन भनेर। आजको भिडियोमा चाहिँ हामी राइट ब्लक कसरी बनाउने र राइट ब्लक बनाउनका फाइदाहरु के छन् भनेर हेर्ने छु। र साथीहरु राइट ब्लक बनाउनको लागि हामीले चाहिँ जुन अब्जेक्टलाई राइट ब्लक बनाउनु पर्ने हो त्यो अब्जेक्ट चाहिँ बनाएको हुनुपर्ने हुन्छ। जस्तै कि साथीहरु यहाँ मैले हेर्न सक्नुहुन्छ साइडमा चाहिँ एउटा जुन यो डोर छ, यो डोर र यतापट्टि यहाँ हेर्न सक्नुहुन्छ यो विन्डो रहेको छ, यो विन्डो र यसरी यहाँ बनाएर राखिसकेको छु। र तपाईहरु पनि यसरी बनाउन सक्नुहुन्छ आफुलाई चाहिएको अनुसार। र साथीहरु राइट ब्लक बनाउनको लागि राइट ब्लकको कमान्ड रहेको छ WBL र तपाईले WBL इन्टर थिच्नुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ यस्तो डायलग बक्स खुल्छ। अब साथीहरु म तपाईहरुलाई चाहिँ वन बाइ वन गरेर सबै कुरा बुझाउने छु। सबभन्दा पहिला यहाँ माथिपट्टि रहेको छ सोर्स र सोर्समा तीनटा अप्सन छ ब्लक, इन्टायर ड्रइङ र अब्जेक्ट। र साथीहरु सबभन्दा पहिला म ब्लक बुझाउँछु। यदि साथीहरु तपाईहरुले ब्लक भन्ने चुज गर्नु भयो भने तपाईले चाहिँ आफुले यो ड्रइङमा भित्र बनाएको ब्लकलाई चाहिँ राइट ब्लकमा कन्भर्ट गर्न सक्नुहुनेछ। यसको लागि एकदम सिम्पल टेक्निक रहेको छ। जस्तै साथीहरु तपाईलाई चाहिँ ब्लक चुज गर्नु भने अब चाहिँ तपाईहरुले यो साइडमा रहेको एरोमा क्लिक गरेर यहाँ थुप्रै ब्लक जुन चाहिँ तपाईहरुले चाहिँ यो ड्रइङमा बनाउनु भएको छ त्यो ड्रइङहरुको लिस्ट आउँछ र यिनीहरु मध्ये तपाईले कसलाई चाहिँ राइट ब्लक बनाउन चाहनुहुन्छ त्यसलाई सिम्पली चाहिँ चुज गरेर राइट ब्लक बनाउन सक्नुहुन्छ। जस्तै साथीहरु म यसलाई चुज गर्छु र अब चाहिँ तपाईले यहाँ चाहिँ ओके थिच्दिनु भयो भनेपछि यो चाहिँ राइट ब्लकमा कन्भर्ट हुन्छ। र दोस्रो चाहिँ साथीहरु दोस्रो अप्सन रहेको छ इन्टायर ड्रइङ र तपाईहरुले चाहिँ यदि यो पुरै ड्रइङलाई चाहिँ ब्लकमा कन्भर्ट गर्न चाहनुहुन्छ अर्थात राइट ब्लकमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईले चाहिँ इन्टायर ड्रइङ चाहिँ चुज गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले चाहिँ ओके गर्दिनु हो भने चाहिँ यो सम्पूर्ण ड्रइङ चाहिँ तपाईको चाहिँ ब्लकमा कन्भर्ट हुनेछ। र साथीहरु म चाहिँ तपाईहरुलाई चाहिँ यो अब्जेक्ट भन्ने मेथडबाट चाहिँ गरेर देखाउँछु। यसमा अलिकति बढी डिटेल छ र बुझ्नुपर्ने बढी कुराहरु पनि छ र तपाईहरु यो ब्लक र इन्टायर ड्रइङ भन्ने मेथड चाहिँ आफै प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ। र अब्जेक्ट भन्ने मेथड चाहिँ मैले अहिले चुज गरे र त्यसपछि साथीहरु अब्जेक्ट भन्ने मेथडमा चाहिँ साथीहरु हामीले चाहिँ अब्जेक्ट चाहिँ चुज गर्नुपर्ने हुन्छ र अब्जेक्टको सबभन्दा पहिला चाहिँ हामी पिक पोइन्ट चुज गर्छौं। जस्तै साथीहरु हामी पहिला ब्लक बनाउँदाखेरि पिक पोइन्ट चुज गर्थ्यौं बेस पोइन्टको पिक पोइन्ट र त्यो बेस पोइन्टको पिक पोइन्ट चाहिँ हामी त्यसै गरी नै चाहिँ यो राइट ब्लकमा पनि सिलेक्ट गर्छु। त्यसको लागि साथीहरु म यो पिक पोइन्ट लिन्छु। अब पिक पोइन्ट चाहिँ साथीहरु म यो जुन यो विन्डो छ यो विन्डोलाई चाहिँ कन्भर्ट गर्न चाहन्छु राइट ब्लकमा। त्यसैले साथीहरु म यसको बेस पोइन्टको पिक पोइन्ट चाहिँ यो लिन्छु र यो लिइसकेपछि अब साथीहरु यहाँ दोस्रो अप्सनमा रहेको छ सिलेक्ट द अब्जेक्ट भनेको छ र सिलेक्ट द अब्जेक्ट पट्टि तलपट्टि यहाँ तीनटा अप्सन छ रिटेन, कन्भर्ट टु द ब्लक र डिलिट फ्रम द ड्रइङ। म सबभन्दा पहिला सिलेक्ट द अब्जेक्ट गर्नु भन्दा अगाडि चाहिँ म यहाँ तीनटै अप्सन चाहिँ बुझाउन चाहन्छु। रिटेन भनेको साथीहरु तपाईको जस्ताको त्यस्तै यो जुन अब्जेक्ट छ त्यसलाई राख्दिने। जस्तै कि साथीहरु तपाईले यो रिटेनलाई चाहिँ सिलेक्ट गरेर चाहिँ अब्जेक्टलाई चाहिँ राइट ब्लकमा कन्भर्ट गर्नु भने चाहिँ अब्जेक्ट मात्रै तपाईको चाहिँ राइट ब्लकमा चाहिँ जानेछ र यो जुन अब्जेक्ट चाहिँ यहाँ क्रिएट भएको अब्जेक्ट छ त्यो अब्जेक्ट चाहिँ जस्ताको त्यस्तै रहनेछ। र साथीहरु कन्भर्ट टु द ब्लक भनेपछि साथीहरु यो ड्रइङमा जुन तपाई अहिले सिलेक्ट गर्नुहुन्छ त्यो ड्रइङ पनि ब्लकमा कन्भर्ट हुनेछ र जुन हामी राइट ब्लक बनाउने छु त्यो चाहिँ बन्ने नै छ।
र तलपट्टि जुन डिलिट फ्रम द ड्रइङ छ यो डिलिट फ्रम द ड्रइङ भन्ने अप्सन तपाईले चुज गर्नु भनेपछि तपाईको चाहिँ यो अब्जेक्ट छ त्यो चाहिँ राइट ब्लकमा कन्भर्ट हुनेछ तर यो ड्रइङबाट चाहिँ डिलिट हुनेछ। यी तीन कुरा पनि तपाईहरु प्र्याक्टिस गर्न सक्नुहुन्छ। अहिले चाहिँ साथीहरु म चाहिँ यहाँ कन्भर्ट टु द ब्लक भन्ने अप्सन चुज गर्छु र सिलेक्ट द अब्जेक्टमा चाहिँ चुज गर्छु र सिलेक्ट द अब्जेक्टमा म चाहिँ यो क्रस विन्डो सिलेक्सनमा चाहिँ सिलेक्ट गर्छु यो सम्पूर्ण ब्लकलाई चाहिँ र म इन्टर गरिदिन्छु। र यति गरिसके साथीहरु अब चाहिँ तपाईहरुले चाहिँ यहाँ तलपट्टि फाइल पाथ भन्ने अप्सन देखाइरहेको छ। यहाँ 3 वटा डट रहेको छ। यो 3 वटा डटमा म सिलेक्ट गर्छु र यसलाई चाहिँ म कहाँ सेभ गर्न चाहन्छु त्यहाँ चाहिँ म सेभ गर्न छु र त्यहाँ चाहिँ म सेभ गर्छु। म चाहिँ अहिले डेस्कटपमा सेभ गर्छु। डेस्कटप भित्र हाम्रो AutoCAD भन्ने फोल्डर छ र यहाँ चाहिँ म सेभ गर्छु र यसको नाम म दिन्छु र यसको नाम चाहिँ म विन्डो ब्लक भनेर दिन्छु र विन्डो ब्लक भनेर मैले नाम दिइसके। अब यति कुरा दिइसकेपछि म चाहिँ यसलाई यहाँ सेभ गर्छु र हेर्न सक्नुहुन्छ यहाँ फाइल नेम र फाइल पाथ मैले दिइसकेको छु। अब साथीहरु तपाईहरु यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ इन्सर्ट युनिट भनेको छ। युनिट चाहिँ म इन्चेस नै राख्छु। यदि तपाईहरु अरु युनिटमा राख्न चाहनुहुन्छ भने यहाँबाट चाहिँ मिलिमिटर अथवा अरु कुनै युनिट चाहिँ चुज गर्न सक्नुहुन्छ। मैले चाहिँ इन्चेसमै राखे। यति कुरा गरेर म ओके गरिदिन्छु र यति गरिसके साथीहरु अब चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो जुन विन्डो छ त्यो विन्डो चाहिँ राइट ब्लकमा चाहिँ कन्भर्ट भइसकेको छ। र अब चाहिँ साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यसलाई तपाईले चाहिँ यसरी सिलेक्ट गर्नुभयो भने चाहिँ यो चाहिँ ब्लक पनि कन्भर्ट भएको छ। यदि साथीहरु तपाईहरुले त्यहाँ रिटेन भन्ने अप्सन जस्तै साथीहरु म तपाईहरुलाई एकचोटी देखाउन चाहन्छु। फेरि WBL म थिच्छु र यहाँ म अब्जेक्टमा जान्छु र यहाँ हेर्न सक्नुहुन्छ यो रिटेन भन्ने अप्सनमा तपाईले चाहिँ सिलेक्ट गरेको भएपछि के हुन्थ्यो भने साथीहरु तपाईको जुन यो विन्डो थियो त्यो चाहिँ ब्लकमा कन्भर्ट हुन्थेन। जसरी अहिले चाहिँ यो विन्डो चाहिँ ब्लकमा कन्भर्ट भएको थियो त्यसरी चाहिँ ब्लकमा चाहिँ कन्भर्ट हुन्थेन। र साथीहरु यदि साथीहरु तपाईहरुले चाहिँ फेरि म तपाईहरुलाई एकचोटी देखाउन चाहन्छु। म चाहिँ WBL थिच्छु र इन्टर गर्छु। यदि साथीहरु तपाईहरुले चाहिँ यहाँ डिलिट फ्रम द ड्रइङ गर्नु भएको थियो भनेपछि यो जुन तपाई देख्दै हुनुहुन्छ यो विन्डो चाहिँ यो ठाउँबाट चाहिँ डिलिट हुन्थ्यो तर चाहिँ राइट ब्लकमा चाहिँ कन्भर्ट हुन्थ्यो। र साथीहरु तपाईहरुले आशा छ तपाईहरुले चाहिँ बुझिसक्नु भएको होला। अथवा साथीहरु यदि साथीहरु तपाईहरुले चाहिँ बुझ्नु भएन भने तपाईहरु एकचोटी चाहिँ पछाडीबाट ब्याक गरेर हेर्न सक्नुहुन्छ अथवा साथीहरु तपाईहरु चाहिँ WBL इन्टर थिचेर चाहिँ आफै पनि यहाँबाट चाहिँ प्र्याक्टिस गरेर सबै अप्सनहरु चुज गरेर चाहिँ चेक गर्न सक्नुहुन्छ। र साथीहरु हामीले यो राइट ब्लक चाहिँ अहिले बनाउन सकेका छौं सक्सेसफुली। अब चाहिँ यसलाई चाहिँ विभिन्न ड्रइङमा चाहिँ कसरी युज गर्ने भनेर हेरौं। त्यसको लागि साथीहरु सबभन्दा पहिला म यो ड्रइङलाई चाहिँ क्लोज गर्दिन्छु। म यहाँबाट हेर्न सक्नुहुन्छ क्लोज गर्दिन्छु। अब साथीहरु म यहाँ स्टार्ट ड्रइङ गर्छु र सबभन्दा पहिला मैले यो ड्रइङ 1 खोले र फेरि म ड्रइङ 2 खोल्छु र म यति नै खोल्छु र तपाईहरु अरु पनि खोल्न सक्नुहुन्छ थुप्रै ड्रइङहरु। र मानौ कि साथीहरु मलाई चाहिँ ड्रइङ 1 मा चाहिँ त्यो ब्लक चाहिँ चाहियो र त्यसको लागि साथीहरु म चाहिँ आई इन्टर थिच्छु र यहाँ हेर्न सक्नुहुन्छ यहाँ कुनै पनि ब्लक छैन अहिले। र अब चाहिँ हामीले त्यो पाथमा गएर चाहिँ हामीले यो ब्लकलाई चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यसको लागि साथीहरु ब्राउजरमा जान्छु म र त्यसपछि यहाँ डेस्कटपमा जान्छु र डेस्कटप पछि यहाँ हेर्न सक्नुहुन्छ AutoCAD भन्ने फोल्डर भित्र मैले चाहिँ राखेको थिएँ र विन्डो ब्लक भनेर राखेको थिएँ। यो विन्डो ब्लकलाई म सिलेक्ट गर्छु र ओपन गरिदिन्छु र ओपन गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो इन्सर्ट भइसकेको छ। र यति कुरा गरेर म ओके गरिदिन्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो ब्लक चाहिँ आइसकेको छ। यसरी साथीहरु तपाईहरु चाहिँ राख्न सक्नुहुन्छ। अब साथीहरु मैले एकचोटी यहाँ चाहिँ ब्राउजरबाट ल्याइसकेपछि मैले आई इन्टर थिच्ने बित्तिकै यो जुन यहाँ नेम भन्ने अप्सन छ यही न चाहिँ यो विन्डो चाहिँ आइसक्छ र आइसकेपछि हामीले जस्ट यहाँबाट सिलेक्ट गरेर ओके गर्दै जतिचोटी पनि यसरी एउटै ड्रइङमा राख्न सक्छौं। र साथीहरु यो त मैले एउटा ड्रइङमा देखाए। अर्को ड्रइङमा पनि तपाईलाई म एकचोटी डेमो देखाउन चाहन्छु। यो ड्रइङमा पनि तपाई राख्न सक्नुहुन्छ। आई इन्टर गर्न सक्नुहुन्छ र आई इन्टर गरेर ब्राउजरमा जाने र त्यसपछि म चाहिँ डेस्कटप भित्र हेर्न सक्नुहुन्छ AutoCAD भित्र विन्डो ब्लक भन्ने छ यसलाई म ओपन गर्छु र ओके गर्छु र हेर्न सक्नुहुन्छ हाम्रो यो जुन दोस्रो ड्रइङ छ यो ड्रइङमा पनि हामीले चाहिँ सक्सेसफुली त्यो ब्लकलाई चाहिँ इम्पोर्ट गर्न सकेका छौं। र साथीहरु तपाईहरु पनि यसरी राइट ब्लक एकचोटी बनाएर धेरै चोटी चाहिँ फाइदा उठाउन सक्नुहुन्छ र आफ्नो मल्टिपल ड्रइङ्समा चाहिँ एउटा एकचोटी बनाएको राइट ब्लकले चाहिँ मल्टिपल ड्रइङ्समा चाहिँ काम लगाउन सक्नुहुन्छ। र साथीहरु तपाईहरुले हेरिहाल्नुभयो आजको भिडियोमा मैले तपाईहरुलाई राइट ब्लकलाई चाहिँ कसरी युज गर्ने भनेर
सिकाएको छु र आशा छ तपाईले चाहिँ यो राइट ब्लकको बारेमा बुझ्नु भएको होला र आजको भिडियोबाट केही नयाँ कुरा सिक्नु भएको होला। आजको भिडियो कस्तो लाग्यो आफ्नो अमूल्य सुझाव छोड्न नबिर्सिनु होला तल कमेन्ट बक्समा र भिडियो मन परेको छ भने प्लिज लाइक गरिदिनु होला र भिडियोलाई बढी भन्दा बढी शेयर गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। आजको भिडियोको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। जय नेपाल।